यो भिडियो मार्फत तपाईले एकैछिनमै यो रेसिस्टरको भ्याल्यु कसरी पत्ता लगाउने मल्टिमिटर मार्फत भन्ने कुरा सिक्नुहुन्छ। तर त्योभन्दा अगाडि यही ₹1 रेसिस्टर पनि तपाईले युज नगर्दाखेरि प्रोजेक्टमा कतिसम्मको ड्यामेज आउँछ भन्ने कुरा यहाँ हेर्नु होला है। यहाँ दुई ठाउँमा एलइडी बल्ब छ, एउटामा चाहिँ रेसिस्टर छ प्रोटेक्सनको लागि, एउटामा नर्मल वायर छ। अब म यो बल्बमा 9 भोल्टको ब्याट्रीको पावर दिन जाँदैछु है त। अब सुरुमा चाहिँ रेसिस्टरवालामा पावर दिउँ, प्लस र माइनस गयो, यो लिड बलेको छ है। अब सेम लिड यहाँ छ, म पावर दिन्छु, यहाँ प्लस दिउँ अनि यहाँ माइनस, यो जलिसक्यो हेर्नुहोस् त। त्यसैले तपाईको लिड होस् या अरू कुनै चिज होस् जोगाउनको लागि तपाईलाई यो आफ्नो सर्किटमा रेसिस्टरको परीक्षा गर्नुपर्ने हुन्छ है। रेसिस्टेन्स चेक गर्नको लागि ओम लेखेको हुनु पर्यो, ओम सिम्बल भएको हुनु पर्यो, यस्तो ओम सिम्बल। यो ओम सिम्बल चाहिँ यहाँबाट यहाँसम्म स्टार्ट छ, यहाँदेखि यहाँसम्मको रेन्जले रेसिस्टेन्स मेजर गर्छ। त्यही भएर अब मैले यो नबलाई मैले घुमाएर त्यो जोनमा लिएर जान्छु। अब रेसिस्टेन्स जुन यो रेसिस्टरहरूको रेसिस्टेन्स फरक फरक हुन्छ, हरेक रेसिस्टरको एउटा रेसिस्टेन्स हुँदैन। त्यही भएर अब कसरी चेक गर्ने, कुन भ्यालुमा लगेर चेक गर्ने भन्ने कुरा म बताउँछु। अब यो रेसिस्टरको रेसिस्टेन्स चेक गरौँ। मैले यसको टप र यसको टप, यो जुन प्लस माइनस भन्ने हुँदैन यसमा, तपाईले जुनलाई जहाँ जोडे नि हुन्छ है टर्मिनलहरू। अब 0 आयो भनेको मतलब 1 आयो भने नमान्ने, मात्र 0 देखायो भने नमान्ने, डेसिमल देखायो भने नमान्ने भनेको छु मैले। अब हामीले यो नब फेर्दै फेर्दै जान्छौँ है त। यसमा पनि केही पनि देखाएन, यसमा डेसिमल देखाइरहेको छ, यसमा चाहिँ डेसिमल देखाएको छैन, 1 मात्र पनि देखाएको छैन, 0 मात्र पनि देखाएको छैन। भनेपछि यसको भ्यालु कति रहेछ त? 26 ओम रहेछ है। अहिलेसम्म त हामीले यही रेन्जमा चेक गर्दाखेरि ठ्याक्कै भ्यालु देखाउन पुगेको छ। तर तपाईले यसलाई चेन्ज गर्दाखेरि यो के लेखेकोमा गएर ठ्याक्कै सेट भयो भने तपाईले यहाँ देखाएको भ्यालुलाई 1000 ले मल्टिप्लाई गर्नुपर्छ है। ल मसँग अर्को रेसिस्टर छ यहाँ। ल यो रेसिस्टरमा चाहिँ अहिले 1 देखाएको छ, यहाँ पनि 1 देखाएको छ। 1 देखायो भने चाहिँ हामीले नमान्ने, यसमा लिएर गयौँ, केही पनि देखाएन, यसमा लिएर गयौँ, यसमा लिएर गयौँ। ल अहिले चाहिँ डेसिमल पनि देखाएको छैन, 1 र 0 पनि देखाएको छैन, 216 217 देखाएको छ। तर यो के भन्ने ठाउँमा छ भनेपछि यसको भ्यालु कति रहेछ त? 216 इन्टु 1000 भनेपछि अब हेरौँ त कति हुने रहेछ यसको भ्यालु। 216 इन्टु 1000, किनकि यसको यहाँ के छ नि त भनेपछि यसको भ्यालु कति रहेछ? 216 अनि 1000 भनेपछि 3टा 0, यति हुँदो रहेछ, यति ओम हुँदो रहेछ है। तर अब यत्रो ठुलो भ्यालुलाई लेख्न त गाह्रो हुने भएर हामीले के गर्छौँ, यो 3टाको ठाउँमा के लेखिदिन्छौँ। 216 के यसको भ्यालु रहेछ, यो रेसिस्टरको भ्यालु यति रहेछ है त। अब हामीले जुन यो एलइडी बल्बमा युज भएको रेसिस्टर छ नि, यसको पनि भ्यालु चेक गरौँ त कति हुने रहेछ। ल अहिले त केही पनि देखाएको छैन, 0 देखाएको छ। यसमा लिएर गयौँ, डेसिमल देखायो भने नमान्ने भनेको छु। यसमा पनि डेसिमल देखाइरहेछ, यसमा डेसिमल पनि छैन, 1 मात्र पनि छैन, 0 मात्र पनि छैन भनेपछि यसको भ्यालु कति रहेछ त? 214 भनिसकेपछि हामीले जुन यहाँ लिडमा युज गरेको रेसिस्टर थियो त्यसको भ्यालु रहेछ 214 ओम। हामीले 214 ओमको रेसिस्टर युज गरेको रहेछौँ। नेक्स्ट भिडियोमा यो हरेक रेसिस्टरको आफ्नो फरक फरक भ्यालु हुन्छ, तर तपाईको प्रोजेक्टमा चाहिँ ठ्याक्कै कति भ्यालुको रेसिस्टर चाहिन्छ होला त भन्ने कुरा बताउने छु।